हामी अझै घटाउने भन्दैछौँ। सेनाले धेरै खर्च भार भयो रे, सेनाले के गर्छन् त खर्च भार उनीहरूलाई? भनिहाल्यो नि त, सेनाको भार ठुलो भयो कि यो संहिताको भार ठुलो भयो, देखाजोख गरौँ कसले कसको लागि कति खर्च भयो। र औचित्य पनि पुष्टि, हाम्रो सबभन्दा चिपेस्ट सेना भनेको त नेपालको, सङ्ख्याको हिसाबले पनि आर्थिक अवस्थाले पनि हामीलाई कति चाहिँ तल भत्ता पाउँछन् हाम्रो सिपाहीले अथवा हाम्रो एउटा सांसदको, कम्पेयर गरौँ हामी होइन। र अहिले यो प्रान्तीय सरकारको नाममा, सङ्घीयता सरकारको नाममा जुन हिसाबले आर्थिक अवस्था चाहिँ सिर्जना भएको छ, त्यसलाई चाहिँ हिसाब किताब नगर, त्यो आफ्नो चाहिँ अनुहार ऐनामा आफूले पनि हेर्नु पऱ्यो। उनीहरूले विज्ञ भनौँदाहरूले फ्रन्टमा नेपाली सेना हुन्थ्यो त, पछाडि पछाडि आइमै केटाकेटी बुढाबुढी दुनियाँभर लागेर चाहिँ ठुल्ठुला शक्तिसँग लडेको होइन, लडेर हामीले चाहिँ उनीहरूलाई चाहिँ पराजित गरेको होइन। मैले अघि भने नि साम्राज्य दुई हारे हारे होइन साना हाम्रो भने जस्तै, कि त काठमाडौँमा बस्दै खालि टिभीमा बोल्ने मात्रै हुन्छ। त्यहाँ सबभन्दा पहिला पुग्नु त सेक्युरिटी फोर्सेस नै राम्रो, सेना पुग्छ, त्यो प्रहरी पुग्छ त्यहाँ त होइन, चाहे भाइरस आओस्, त्यो भाइरसबाट मरेका त्यो लासहरू उठाउने बेलामा को गयो त? सांसद गए, यिनीहरू गए, यी सांसदमा अहिले आर्मी चाहिन्न भन्ने मान्छेहरू गए त्यहाँ होइन। तिनीहरू त परि टाढोमा देख्न पनि चाहिँ डराउँथे नि त, यिनीहरू त परिवारले भनाए भने औषधि मूल रूपमा आउँदैन, त्यतातिर चाहिँ ध्यान दिनु छैन, खालि सेना सङ्ख्या किन राख्ने, सेना सङ्ख्या हाम्रो 884 सांसद किन राख्ने, यो चाहिँ प्रान्त भन्ने सरकारले के गरेको छ किन राख्नु? नमस्कार, खरो प्रश्नमा यहाँलाई स्वागत छ। दर्शकबिन, पछिल्लो समय नेपाली सेनाको सङ्ख्या घटाउनुपर्छ र आर्थिक भार घट्छ भन्ने विषयमा बहस हुँदै गर्दा केही पात्रहरूले नेपाली सेनाको सङ्ख्या घटाउनु हुँदैन पनि भनिरहेका छन्। अचानक संसदमा अर्थात् प्रतिनिधि सभा र राष्ट्रिय सभामा बोल्ने क्रममा यी विषयहरू कसरी उठे? 90-95 हजारको हाराहारीमा रहेको नेपाली सेनाको सङ्ख्या घटाउँदाखेरि कति घटाउने र त्यसले मुलुकको आर्थिक भार कति कम गर्न सक्छ भन्ने सहितको अवधारणा आएको छैन। खाली सेनाको सङ्ख्या घटाउने भनेर भनिएको छ, र किन घटाउने के नेप 800 भन्दा बढी सांसद छन्। राष्ट्रिय सभा, प्रतिनिधि सभा र प्रदेश सभा गरेर 884 सङ्ख्यामा रहेको सांसद सङ्ख्याले मुलुकको भार बढ्दै गएको छ, प्रदेश सरकार खारेज गर्नुपर्छ भनेर जनस्तरबाट कुरा उठिरहेको अवस्थामा सांसदहरूले नेपाली सेनाको सङ्ख्या घटाएर आर्थिक भार कम गर्ने भन्ने विषय बहसमा ल्याएका छन्। यो बहस, यो माग कति जायज हो भन्ने विषयमा पनि आज हामी खरो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। साथसाथै पछिल्लो समय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँच पास भइसकेको अवस्थामा 1 क्विन्टल सुन पक्राउ परेको छ, र यो भन्सारको सुरक्षा जाँचको विषयमा प्रश्न उठिराखेको छ। खास गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा जाँचको अवस्थाका विषयमा प्रश्न उठिराखेको छ, र नेपाल तस्करहरूका लागि स्वर्ण अर्थात् स्वर्ग बनिराखेको छ भन्ने जुन प्रसङ्ग उठिराखेको छ। किन राज्यका निकायहरू असफलतातर्फ उन्मुख छन्? किन कुनै पनि क्षेत्रमा सफलता हासिल मिल्न सकिरहेको छैन? विकासका दृष्टिकोणले, सुशासनका हिसाबले अस्तव्यस्तता किन देखिएको छ? आजको खरो प्रश्नमा यिनै विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग आज हाम्रो अतिथि हुनुहुन्छ पूर्व प्रधान सेनापति रुक्माङ्गत कटवाल। यहाँलाई स्वागत छ कटवालजी। धन्यवाद। पछिल्लो समय सेनाको सङ्ख्या कम गर्ने, यसले आर्थिक भार कम हुन्छ भन्ने तर्कहरू प्रतिनिधि सभा र राष्ट्रिय सभामा उठिरहेको छ, सुन्नुभएकै होला नि, कस्तो लागेको छ यो तर्क? सुनिरहेको छु मैले, हजुर, अलिअलि रहेछ विभिन्न टिका टिप्पणीहरू। अब सेना कति चाहिन्छ, कस्तो किसिमको सेना चाहिने हो भन्ने कुरा त्यो एउटा व्यक्तिले बोलेर हुँदैन, सबभन्दा पहिला त विज्ञहरू बसेर त्यो देशलाई, त्यो देशको भौगोलिक अवस्था हेरेर, त्यसको छिमेकीहरू र अहिले संसारको ट्रेन हेरेर, हजुर, र त्यसको आवश्यकता कति छ, भूगोलले के डिक्टेट गरेको छ, हजुर, त्यसलाई अध्ययन गरेर 50 वर्षको लागि, 100 वर्षको लागि, 25 वर्षको लागि निर्धारण गर्नुपर्ने यस्तो संवेदनशील विषयहरू हो। यसमा चाहिँ त्यसै आवेशमा आएर त्यसै यति चाहिन्छ उति चाहिन्छ भनेकोमा त्यो हुने कुराहरू होइन, त्यो हुन पनि हुँदैन। त्यस कारणले सबभन्दा पहिला त नेपालको भौगोलिक अवस्था र अहिलेको परिस्थिति, हजुर, हाम्रो छिमेकीहरूको ऊ गर्दा, त्यसको सबै गर्दाखेरि अब केही मान्छेले के भनेका छन् भने, होइन हामी चिनसँग लडाइँ गर्न सक्दैनौँ, इन्डियासँग लडाइँ गर्न सक्दैनौँ भने, यो चाहिँ कस्तो हो भनेदेखि, म साधारण भाषामा, गाउँले भाषामा भन्दाखेरि, कोठामा ढोकै नलाइकन, ढोकाको आग्लै नलाइकन छोडिदिनु बेसी,
ढोका लगाएर आग लगाएर बस्न बेस हो त्यस्तै हो कति सेना के सेना चाहिने चाहिन्छ कि नचाहिने भन्ने नेपालको सन्दर्भमा होइन अब बाटोमा आउँदा आउँदैखेरि एउटा चाहिँ लुख लडिरहेको छ भनेदेखि त्यसलाई क्रस गर्नलाई त्यसलाई पन्छाउनलाई त टाइम लाग्यो नि हजुर त्यो टाइम लागुन्जेलसम्म त नेपालले चाहिँ युएनमा पुग्ला युएनका मान्छेहरू आउँलान् यसलाई सहायता गर्ने देशहरू पनि आउँलान् जनताहरू उठ्लान् इत्यादि कुराहरू छ नि त्यस कारण सेना एक्लैले लडाइँ लड्ने कुराहरू होइन त्यसरी यहाँले बडो राम्रो प्रसङ्ग निकाल्नुभयो कि भारत र चिनसँग अर्थात् हाम्रा दुई छिमेकीसँग युद्ध भइहाल्यो भने हामी टिक्न पनि सक्दैनौँ भन्ने जुन अभिव्यक्ति यति ठुलो सार्वभौम संसदमा आउँछ भने यसले मनोबल कस्तो राख्छ या नेपाली सेनाको तागत हेर्ने सोच्ने तागतवर भनेर ठान्नेहरूको मनोबलमा असर पर्छ त उनीहरूको त्यो मनस्थितिले हजुर त्यो वास्तविकतालाई अध्ययन नगरेको देखिन्छ त्यसले हजुर रेसिस्टेन्स गर्न सक्ने अवस्था भयो भने मैले अघि भने नि आगलोको कुरा गरेँ नि हजुर कोठाको हजुर त्यसमा चाहिँ अध्ययन गर्ने त्यसलाई चाहिँ विचार गऱ्यो भनेदेखि अनि त्यसको महत्त्व आउँछ हजुर र नेपाली सेना भनेको फेरि एउटा कुनै पनि राज्यको संयन्त्र पूर्ण गर्नलाई सैनिक सेक्युरिटी सिस्टम भन्ने चाहिन्छ हजुर हाम्रो स्टोन अब एजदेखि त्योभन्दा पहिलादेखि नै एउटा गाउँको एउटा अथवा आफ्नो समूह बसेको त्यहाँको चाहिँ त्यो मुख्य मान्छेले पनि एउटा आफ्नो सुरक्षाको व्यवस्था गर्थ्यो नि होइन आफ्नो परिवार बचाउनलाई आफ्नो कम्युनिटी बचाउनलाई आफ्नो एरिया बचाउनलाई त्यसरी यो चाहिँ ओरिजिनेट हुँदै हुँदै गएको कुराहरू पछि आएर सेनामा परिणत भयो त्यस कारणले नेपाल त एउटा यस्तो देश हो जुन देशसँग परम्परागत रूपमा ऐतिहासिक रूपमा एउटा सबभन्दा पुरानो देश हो भन्ने कुरा सबैलाई थाहा छ हजुर र हाम्रो सेनाको इतिहास पनि करिब यो चाहिँ के अरे भगीरथ पन्तको बेलादेखि गर्ने हो भने झनै 450-450 वर्ष हुन्छ यो पुरानो इतिहास त्यस्तो इतिहास भएको र यसले चाहिँ जहाँ गए पनि देश बचाउनको अवस्थामा होस् ठुल्ठुला सैन्य शक्तिहरूसँग चाहिँ लड्यो होइन साम्राज्य दुई हारे न सान हाम्रो भन्छ नि हाम्रो होइन त्यस कारणले यस्तो यस्तो एउटा चाहिँ इतिहास भएको विश्वमा एउटा चाहिँ ख्याति प्राप्त सेना हो यो लड्दो सेनाहरू त्यस कारणले यसको चाहिँ सङ्ख्या अहिले तुरुन्तै आएर घटाउने त्यसको त्यो त्यस्तो सेनाको कारणले नेपालमा चाहिँ आर्थिक अवस्था आर्थिक बर्डन देखिएको छ भनेदेखि हामीले अघि तपाईँले नै भन्नुभयो भने 884 सांसद चाहिन्छ हाम्रो नेपालमा इन्डियामा त्यत्रो जनसङ्ख्या भएको ठाउँमा चाहिँ 500 के भन्छ सांसद भयो भने होइन 5-7 मन्त्रालय भने चाहिँ अमेरिका जस्तो देश चाहिँ चल्ने होइन विभिन्न देशहरू जापानकै कुरा गरौँ हामी त्यहाँ चाइना यत्रो त्यत्रो शक्ति त्यत्रो जनसङ्ख्या भएको देशकै कुराहरू गरौँ त्यसको उसमा विचार गर्दाखेरि त हाम्रो जुन अहिले संयन्त्र छ यो देशमा राज्यको संयन्त्रहरू खास गरी यो सांसदको सङ्ख्या भयो हाम्रो चाहिँ यो सङ्घीयताको कुराहरू भयो हाम्रो चाहिँ यो प्रान्तीय सरकार भन्ने भयो यसको के काम देखिएको छ त न भलबडी आउँदाको काम देखिया छ न यहाँ चाहिँ भाइरस आउँदाको काम देखिया छ यिनीहरूले बसी खाने तल भत्ता पचाउनेदेखि एकअर्कालाई गाली गर्नेदेखि अरू काम त केही पनि देखिनँ सांसदहरूको त्यतातिर चाहिँ किन ध्यान दिँदैन यो एउटा चाहिँ ठुलो बर्डन त त्यसरी भइरहेको छ र नेपालको आर्थिक अवस्थाले भ्याउनै नसक्ने अवस्थाले त हाम्रो यो चाहिँ यो संहिताले ल्याइरहेछ त्यतातिर किन ध्यान दिँदैन पढेको खर्चको कुरा उठ्यो हाम्रो दुई छिमेकी देश भारत र चिनको सैन्य खर्चको कुरा गर्ने हो भने उनीहरूको वार्षिक बजेट कति रहेछ भने भारतको रक्षा बजेट सेनाको लागि मात्रै 42 अर्ब डलर र चिनको 116 अर्ब डलर रहेछ अनि दुई छिमेकीको सैनिक सङ्ख्याको कुरा गर्ने हो भने चिनसँग 21,85,000 भारतसँग 14,55,550 रहेछ सैनिक सङ्ख्या भनेपछि हामी अझै घटाउने भन्दैछौँ सेनाले धेरै खर्च भार भयो अरे सेनाले के गर्छन् त खर्च भार मैले भनिहालेँ नि त सेनाको भार ठुलो भयो कि यो संहिताको भार ठुलो भयो लेखाजोखा गरौँ कसले कसको लागि कति खर्च भयो र औचित्य पनि पुष्टि हाम्रो सबभन्दा चिपेस्ट सेना भनेको त नेपालको हजुर सङ्ख्याको हिसाबले पनि आर्थिक अवस्थाले पनि हामीलाई कति चाहिँ तल भत्ता पाउँछन् हाम्रो सिपाहीले अथवा हाम्रो एउटा सांसदको कम्पेयर गरौँ हामी होइन हजुर र अहिले यो प्रान्तीय सरकारको नाममा संघीयता सरकारको नाममा जुन हिसाबले आर्थिक अवस्था चाहिँ सिर्जना भएको छ त्यसलाई चाहिँ हिसाब किताब नगर त्यो आफ्नो चाहिँ अनुहार ऐनामा आफूले पनि हेर्नु पऱ्यो उनीहरूले विज्ञ भनौँदाहरूले
के को लागि यो चाहिँ संघीयता चाहिँ हामीले चाहिँ त्यो हामीले थेग्नै नसक्ने त्यो घाडो हामीले जुन झुन्निएको छ झुन्निएको छ नेपाली के भन्छ जनताको घाँटीमा त्यो पनि विचार गर्नु पर्यो त्यही भनेरले कहाँ के कति संघीयता र यो कहाँबाट बचाउन सकिन्छ विद्यमान व्यवस्थाको विषयमा म एकैछिन पछि जोड्नेछु अब यहाँ चाहिँ प्रधान सेनापति भइसक्नु भएको व्यक्ति भएका कारणले पनि नेपाली सेनाको चरित्र नेपाली सेनाको तागत मनोबललाई तपाईँ स्वयंले चाहिँ कसरी बुझिराख्नु भएको होइन नेपाली सेनाको एउटा मनोबल घटाउने र एउटा नेपालमा स्थिरता र स्थायित्वको शक्ति भनेको नै अहिले नेपाली सेना छ हजुर अहिले चाहिँ के भन्छ यो पार्लियामेन्टको कुरा गर्नुहोस् तपाईँ गभर्मेन्ट एक्जिक्युटिभको कुरा गर्नुहोस् तपाईँ यता चाहिँ के भन्छ हाम्रो न्यायालयको कुरा गर्नुहोस् तपाईँ यो चारैतर्फबाट हानिसकेपछि एउटा चाहिँ स्थिरता र स्थायीको शक्ति छ यसलाई हान्ने कुरा पनि भइरहेको छ र त्यस कारणले त्यो आग्लो नभएको ढोकै नभएको कोठामा पस्न सजिलोस् भनेर त्यो गर्ने चाहिँ विभिन्न एजेन्टहरू आइराखेका होला शक्तिको इसारामा पनि यस्ता अभिव्यक्तिहरू आउने गर्छन् भनेर आशंकापूर्ण अभिव्यक्तिहरू यसको प्रतिकारमा बोलिराख्नु भएको छ होइन त्यो पनि हुनसक्छ किनभनेदेखि नेपाली सेना भएर त जे गरे पनि भयो नि मैले अघि भनिहालेँ नि एउटा चाहिँ बाटोमा हिँड्दाखेरि बाटोमा चाहिँ एउटा चाहिँ रुख ढलिरहेको रहेछ एउटा चाहिँ पुल भत्किरहेको रहेछ भनेदेखि त त्यहाँ हिँड्नलाई आउन त समय लाग्यो नि होइन त्यो त बनाउँदाखेरि चाहिँ बाटो क्रसिङलाई चाहिँ समय लाग्यो त्यो समय भित्रमा चाहिँ हामी त अनेक खण्ड गर्न सक्छौँ रात रहे अग्राख पलाउँछौँ भन्छौँ नि उदाहरणको लागि अहिले युक्रेन र रसियाको युद्ध हेरौँ कुरा गर्ने हो भने युक्रेनले थेगी त रहेछ होइन युक्रेन कहाँ त्यो रसिया कहाँ रसियाको साइज हेर्नुहोस् उसको सेना हेर्नुहोस् उसको हात हतियार गोलीगठा हेर्नुहोस् र युक्रेनसँग कम्पेयर गर्नुहोस् तर युक्रेन त अहिले त के भन्छ पुच्छर लुकाएर भागेका त छैन सारा जनताहरू लागेर लडिरहेका छन् डटिराखेका छन् र रसियालाई एउटा जमिन पनि पर्मानेन्ट हिसाबले कब्जा गर्न दिएका छैनन् अहिले होइन त्यत्रो भोगिरहेको छ त्यत्रो चाहिँ नष्ट भइरहेको छ तैपनि त्यही युक्रेन जनताहरू भागेर रोएर त हिँडेका छैन त लडिरहेका छन् खेपिरहेका छन् त्यो त सारा सैन्य शक्ति मात्रै सैन्य शक्ति त फ्रन्टमा लाग्ने हो पछाडि सारा जनताहरू लाग्नेहरू त देशमा आइपरे पहिला पनि त नेपालीहरूले चाहिँ गरेको त त्यही होइन फ्रन्टमा नेपाली सेना हुन्थ्यो त पछाडिपट्टि त आइमै केटाकेटी बुढाबुढी दुनियाँभर लागेर चाहिँ ठुल्ठुला शक्तिसँग लडेको होइन लडेर हामीले चाहिँ उनीहरूलाई चाहिँ पराजित गरेको होइन मैले अघि भने नि साम्राज्य दुई हारे हारे होइन साना हाम्रो भने जस्तै त्यस कारण त्यस्तो अवस्था त त्यस्तो हो नि त्यस कारण चाँडै हेरेर यति सेनाले के लड्न सक्छ भने व्यक्ति व्यक्ति चाहिँ एउटा इन्डिभिजुअलले अर्को इन्डिभिजुअलसँग कम्पेयर गर्ने चिजै होइन यो जब परि आइलाग्यो भने आफ्नो परिवार बचाउनलाई त जसले जे पनि गर्न सक्छ नि ज्यान दिन सक्छ नि होइन ढोकामा थुनेर के भन्छ कोठाभित्र थुनेर बिरालोलाई चाहिँ एट्याक गर्यो भने बिरालोले पनि त झम्टिन्छ होइन त्यस्तै हो नि र हाम्रो नेपालले पनि इतिहासको कालखण्डमा गरेको त यही नै हो र त्यही भएर नै आजसम्म हामी चाहिँ नेपाली भएर बस्न पाएको छौँ एउटा गौरव गाथा बटुल्न पाएको छौँ र यही सेनाको कारणले आज नेपालको इज्जत संसारमा केही छ भने यही सेनाको कारणले छ संसारभरमा संसारको जुनसुकै कुना काप्चाउँ गए पनि नेपाली सेनाको प्रशंसा भएको त्यस्तो किसिमबाट हाम्रो चाहिँ आफ्नो चाहिँ दक्षता देखाउन सक्ने खुबी जनताको मन जित्न सक्ने खुबी जनतालाई त्यो सेक्युरिटी दिन सक्ने खुबी अफ्रिकाको कन्ट्री हाम्रो कयौँ अफ्रिकन देशहरूमा त अहिले त नेपाली भाषा बोल्छन् हाम्रो सेनाको कारणले अहिले त त्यो नेपाली सेना भनेको त त्यस्तो हो नि त्यस कारणले हाम्रो नेपाली सेनाले देशैभित्र पनि के गरिरहेको छ यत्रो वन जङ्गलको के अरे संरक्षण गरिरहेको छ होइन हरियाली जहाँसुक्यो हरियाली देख्छ त्यो हरियाली देख्न यो ब्यारेक रहेछ भनेर ठाने हुन्छ हेलिकप्टर हिँड्दै जानु कतिपय अभिव्यक्तिको क्रममा राष्ट्रिय स्वार्थको सुरक्षा गर्न नसक्ने सेना पनि भनिएको छ होइन कुन कुरालाई इङ्गित गरेको होला त राष्ट्रिय स्वार्थ भनेको के पहिला त्यसको पोलिटिसियनहरूले गर्ने हो कि यसको सुरक्षा होइन पोलिटिसियनहरू ठिक छ पोलिटिसियनहरूले आफ्नो रङ गर्ने त्यो छँदैछ तर यो त विज्ञहरू बसेर छलफल गर्ने कुरा हो यो त्यसै अन्धाधुन्धमा यसै मनमा जे मन लाग्यो त्यही गर्ने कुराहरू नै होइन यस्तो यो त राष्ट्रको लागि साह्रै संवेदनशील कुराहरू खास गरेर नेपाल जस्तो भौगोलिक अवस्था भएको हाम्रो चाहिँ त्यो के भन्छ त्यो जियो पोलिटिकल लोकेसन भएको देशमा र हाम्रो चाहिँ यस्तो किसिमको एउटा भूगोल छ जुन भूगोलमा बसी खानलाई बडा गाह्रो छ र हाम्रो नेपालको सबभन्दा ठुलो शक्ति भनेको नै यो भूगोल हाम्रो पहाड हाम्रा खोला नालाहरू हाम्रो चाहिँ टापुहरू यस्तोमा गरेको हाम्रो चाहिँ शक्ति त त्यो हो नि होइन
यहाँ त ठुल्ठुला सेना छन्, त्यो ठुल्ठुलो सेना आएर के अन्त होइन, त्यो पाहाडमा हिँड्नलाई त टाइम लाग्यो, त्यहाँ चाहिँ बाटो बनाउनु पऱ्यो होइन, एयरपोर्टहरू बनाउनु पऱ्यो, त्यहाँ त टाइम लाग्छ नि। एउटा चाहिँ भियतनाम जस्तो एउटा गरिब सानो देशले अमेरिका जस्तो सुपर पावरलाई थर्काएर पठाएको हामीले देखेका छैनौँ। नेपालीहरूले ढुङ्गाले हानेर संसारभर साम्राज्य जमाएको बेलायतलाई त नेपालभित्र पस्न दिए, बेला बेलामा हामीले चाहिँ तिनीहरूलाई चाहिँ के अरे लहटेको होइन, यो त इतिहास हो नि, यो त मैले गफ गरेको कुराहरू सबैले चाहिँ थाहा पाएको कुराहरू, त्यतातिर पनि ध्यान दिनु पऱ्यो। हाम्रै दिग्गज भनाउँदा सांसद भनाउँदाहरूले किन यतातिर यिनीहरू ध्यान दिँदैन, खालि त्यही एउटा सेना देखेको छ, त्यही सेना जहिले पनि सेनामाथि चाहिँ एउटा चाहिँ आक्रमण भइरहेछ। यहाँ प्रधान सेनापति हुँदाखेरि तत्कालीन प्रधानमन्त्री प्रचण्डसँग अलिकति टसल पर्यो, प्रधानमन्त्रीले त्यही कारणले राजीनामा दिनु पर्यो। अहिले पनि प्रधानमन्त्री प्रचण्ड नै हुनुहुन्छ, संयोग हो कि फेरि सेनाका यी कुराहरू सङ्ख्याको घटबडको कुराले अलिकति विवादित अवस्था देखिएको छ, यो संयोग मात्रै हो भनेर बुझ्ने होला हामीले। मलाई पनि सायद खासै त्यस्तो लाग्छ, उहाँ आफैले यस्तो गर्नुहोला जस्तो मलाई लाग्दैन। उहाँले यो धेरै अनुभवहरू उहाँले बटिलिसक्नु भएको छ सेनाको विषयमा, हालाकि उहाँले ओभरग्राउन्ड भएकै भोलिपल्टकै त्यही दिन हो बालटना प्रधानमन्त्रीको निवासमा बसेर सेनाको विषयमा अनेक अब यथानाम तथानाम गाली गर्नुभयो उहाँले, तर त्यो चाहिँ अब मलाई विश्वास लाग्छ त्यो उहाँको मनबाट सायद हट्यो होला त्यो कुराहरू, नेपाली सेनाको आवश्यकता उहाँले बुझ्दै जान लाग्नु भएको होला। अब देशैभित्र पनि हाम्रो चाहिँ कहिले भुइँचालो जान्छ, कहिले बाढी पहिरोहरू आउँछन्, अनेक किसिमको भाइरसहरू आउँछ, त्यो बेलामा हाम्रा यी भत्ता खाएर बसेका चिल्लो गाडी चढ्ने सांसद त्यहाँ त पुग्दैनन्, कि त काठमाडौँमा बसेर खालि टिभीमा बोल्ने मात्रै हुन्, त्यहाँ सबभन्दा पहिलो पुग्नु त सेक्युरिटी फोर्सेस नै, हाम्रो सेना पुग्छ, त्यो प्रहरी पुग्छ त्यहाँ त होइन, चाहे भाइरस आओस्, त्यो भाइरसबाट मरेका त्यो लासहरू उठाउने बेलामा को गयो त, सांसद गए, यिनीहरू गए, यी सांसदमा अहिले आर्मी चाहिन्न भन्ने मान्छेहरू गए त्यहाँ होइन, तिनीहरू त परि टाढोमा देख्न पनि चाहिँ डराउँथे नि त, यिनीहरू त त्यो लास त्यो लास उठाउँथे, यही नेपाली सेना चाहिँदो रहेछ नि त होइन, तिनीहरूको दाजुभाइ पनि मरे होला, हाम्रो नेपालीहरू मरे होइन भाइरसबाट, त्यो लास उठाउँथे यही नेपाली सेना त हुँदो रहेछ होइन, भोलि भलबाडी आयो भने सबभन्दा पहिला पुग्ने खाइन पाइप आफ्नो परिवारहरू दसैँ तिहार थालेर पुग्ने त यही नेपाली सेना हुँदो रहेछ त त्यहाँ होइन, भोलिको राष्ट्रमा केही पर्नसाथ एउटा खाद्य अभाव भयो जुम्लातिर त दार्चुलातिर हाम्रो चाहिँ के भन्छ च्याङथापुतिर खाद्य कम भयो भने यही नेपाली सेना पुग्नु पर्यो, त्यसले त खाद्य सामानहरू बोकेर औषध मुलो बोकेर यो कुराहरू किन यिनीहरूले के भन्छ बुझ्न सक्दैन। मलाई ताजुब लाग्ने उनीहरू चाहिँ पिएचडी गरेका भन्छन्, कुनै प्लानेटबाट गरेको पिएचडीवालाहरू नि यिनीहरू मैले बुझ्न सकिनँ। सेना व्यवसायतिर लाग्यो, सडक बनाउने काम सेनाको हो र सिभिलको हो, त्यो सडक बनाउने काम कि हामीले मागेर हामीले देऊ कि देऊ भनेर गरे हो, सरकारले जबरजस्ती यो काम सेनाले अरू कसैले गर्न सकेन, सेनाले गर्नु भने सेनालाई जिम्मा दियो, सरकारले दिएको डेभलपमेन्टल कुराहरूमा चाहिँ आर्मी नै भन्ने कुराहरू आउँदैन, अन्त देशमा नै शान्तिको बेलामा डेभलपमेन्ट कुराहरूमा चाहिँ सेनाहरू गरेका हुन्छन् लागेका हुन्छन् होइन, विदेशीहरू दुनिबार लाएर गर्नुभन्दा त आफ्नै भएको शक्तिले गर्नु एउटा चाहिँ राम्रो चाहिँ देखियो होइन। हामी संसारमा हेर्दा नि हामी विपरीत दिशातिर गइराख्या हो कि अहिले विकसित भनिएका राष्ट्र जुन राष्ट्रलाई नेपालले उदाहरणको रूपमा दिन्छ नै, सांसदहरूले उदाहरणको रूपमा दिन्छन्, ती राष्ट्रहरू आफ्नो सैन्य शक्ति बढाउनेमा नै विशेष गरी केन्द्रित भएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङले निर्देशन के दिनुभएको रहेछ भने 2035 चिनको सेना पूर्ण रूपमा आधुनिक हुनुपर्छ भन्ने कुरा हतियारकै रूपले हुनुपर्छ भन्नुभयो होला। अनि अमेरिका युके र अस्ट्रेलियाको एउटा चिन्ताजनक अवस्था के रहेछ भने अमेरिकाको सुप्रिमेसी सेनाको हिसाबले चिनले उछिन्छ कि भन्ने उनीहरूको संयुक्त रणनीति बनिराखेको रहेछ। ती मुलुकहरू त्यसरी रणनीति बनाउँदैछन्, हाम्रो मुलुकमा भएको थोरै सङ्ख्या पनि घटाउने भन्ने कुरामा हामी संसारको चलेको मिसनबाट ट्रेन्डबाट अलिकति विपरीत ध्रुवतिर गइराख्या हो त यी परिवेश हेर्दा। होइन, आफ्नो देशको परिस्थिति संसारको अहिलेको ट्रेन्ड परिस्थिति र संसारमा जुन हिसाबबाट अहिले चाहिँ यो एउटा फेरि चाहिँ सेकेन्ड कोल्ड वारको सुरु भएको छ, त्यसलाई अध्ययन नगरेको होला, त्यसलाई बुझ्न नसकेको होला, त सेना भन्ने चिज त तुरुन्तै रातारात खडा गर्ने चिज त होइन, यो त पालेर नै राख्नुपर्ने हुन्छ, त्यो केही न केही रूपमा चाहिँ एउटा मनोबलका साथ पालेर राख्नुपर्ने हुन्छ, साइकोलोजिकल हिसाबले पनि चाहिँ सरासर अहिले चाहिँ हामीलाई
कोसँग को लड्न सक्छ इत्यादि भन्दा पनि त्यो सरासर जटटटटटटट आउनु भन्दाखेरि त त्यहाँ चाहिँ मैले अघि नै भनिहालेँ त्यहाँ चाहिँ ठाउँ ठाउँमा चाहिँ अनेक किसिमको अब्स्टिकलहरू खडा गर्न सक्छ होइन त्यो एउटा गोरिल्ला हाम्रो सेनाले त्यो गोरिल्ला भर्खरै लड्दै आएको यो माउन्टेनहरूमा यसो चाहिँ खोला नाला पाखा पहिरोमा लड्दै आएको हामीले ढुङ्गामुढा नै गरेर पनि हामीले चाहिँ लडाइँ लडेको त्यस्तो एउटा विगत भएको सेना र अहिले पनि त्यसैमा हामीले चाहिँ सेनालाई चाहिँ झन् चाहिँ एउटा आधुनिक हतियार दिएर सुसज्जित बनाएर शारीरिक मानसिक रूपमा तलब भत्ता दिएर यिनीहरूलाई राख्नुपर्ने यिनीहरूको वेलफेयरहरू हेर्नुपर्ने यिनीहरूको परिवारलाई शिक्षा स्वास्थ्यमा के अरे देशले चाहिँ विचार गर्नुपर्ने छोडेर अहिले त्यो हाम्रो आर्मीले आफ्नै पैसा झिकेर आफ्नै सिपाहीको पैसा तलब भत्ताबाट काटेर वेलफेयर फन्ड गरेर फन्ड खडा गरेर त्यही फन्डबाट उनीहरूको स्वास्थ्य शिक्षामा हामीले लगानी गरेको छौँ. अब त्यसलाई के लगाइदिए यिनीहरूले भने व्यापार गरेर हामीले चाहिँ हाम्रो स्वास्थ्य शिक्षाको कुराहरू चाहिँ गरेर सरकारले गरिदियोस् न हाम्रो यो फन्ड हामी चाहिँ सिपाहीको पैसा काटेर किन चाहिँ खडा गरिरहन्छौँ यो सरकारले गर्छ भन्ने सरकारले नगरेपछि त हाम्रो चाहिँ बिरामी हुने हाम्रो चाहिँ शिक्षामा पढाउनु पर्ने चाहिँ बच्चा बच्चीहरूलाई कसले पढाउनु त हामीले सरकारले गर्नु पऱ्यो कि हामीले आफ्नै पैसा काटेर बढाएको सरकारले त गरेको त होइन यो त यसको लागि भन्दिने त्यसलाई चाहिँ के बिजनेस भनिदिने यिनीहरूले त्यसलाई बिजनेस भन्न मिल्छ संसारमा जहाँ पनि हुन्छ कल्याणकारी फन्ड भन्ने कुराहरू तर अरूको सेनामा त के हुन्छ भनेदेखि ती इन्डियन आर्मीमा जानु पाकिस्तान आर्मीमा जानु त्यो सबै सरकारले व्यवस्था गरेको राज्यबाट राज्यले व्यवस्था गरेको हुन्छ हामीले त आफूले गर्नु परेको छ अनि त्यसलाई व्यवसाय गर्यो के अरे बिजनेस गर्यो भनेर चाहिँ लगाइदिने अनि सेनाको मनोबल गिराउने सेनालाई चारैतिरबाट हमला गरेर सेनाको विश्वभर जान्छ. नेपालमा त त्यही पनि अनुसन्धान गर्ने जासुसी गर्नेको संख्या कम छैन घर घरमै जासुसहरू छ भन्छन्. हाम्रो देशको सार्वभौम संसदहरूमा यो बहस भइराख्दा यो म्यासेज अरू देशमा जानु कति जायज हो त यो नेपाली सेनाको लागि नेपाली सुरक्षा चुनौतीको लागि. सबभन्दा पहिला त त्यो इन्डिभिजुअल सांसदज्यूहरू हुन् या अरू इन्डिभिजुअलहरू हुन् एनजिओ एनजिओका इन्डिभिजुअल हुन् उनीहरूको एउटा साग गिर्ने कुराहरू भयो. हजुर नेपाली भएर नेपालकै अस्तित्वको महत्त्व बुझ्न नसक्ने रहेछ भन्ने एउटा त्यो परिचय जान्छ र इन्डियामा पाकिस्तानमा चाइनामा पार्लियामेन्टमा बसेर एउटा पार्लियामेन्टेरियनहरूले जनताका प्रतिनिधिहरूले चाहिँ हामीलाई सेना किन चाहियो अहिले त इन्डिया र पाकिस्तानको मात्रै लडाइँ त भएको छैन हजुर तर बोर्डरबाट साह्रो चाहिँ उनीहरूको सेक्युरिटी सिस्टम त खडा गरेर बसेका छन् भोलि के पर्छ के पर्छ भनेर होइन चाइना र इन्डियाको हालत पनि त्यही हो अन्त अमेरिकाको जुन संसारभरको हालत पनि त्यही हो त्यो प्रिपेयर भएर त बसिराख्ने त पऱ्यो नि भोलि के पर्छ कसलाई थाहा हुँदैन लडाइँ भन्ने चिज चाहिँ एक दिनमा यसो लडाइँ गर्दैछु म तँलाई हमला गर्दैछु म आएँ भनेर ढ्याङ्ग्रो ठोक्दै त आउने त होइन होइन त्यसको लागि त एउटा मनोवैज्ञानिक रूपले पनि प्रिपेयर गरिराख्नु पऱ्यो र जनतालाई एउटा भरोसा ए हामीले पनि केही पऱ्यो भने हाम्रो पनि केही छ है त्यतिन्जेलसम्म हामी पनि जान सक्छौँ भन्ने एउटा त्यो धारणा त दिनु पऱ्यो नि बाबा सांसदहरू त्यसरी पो उकास्नु पर्ने यसलाई त हात हतियार सुसज्जित गरेर शारीरिक मानसिक रूपमा तयार गरेर ठाउँ ठाउँमा चाहिँ सेनाको चाहिँ ब्यारेकहरू के कस्तो छ हेर्नु पऱ्यो अहिले पनि हाम्रो सिसी ब्यारेक बिचारा बङ्करमा बसिरहेको छ होइन रुजा भिजा उनीहरूको परिवारले भनाइ बेला एउटा औषधि मूलो रूप पाउँदैन त्यतातिर चाहिँ ध्यान दिनु छैन खालि सेना सङ्ख्या किन राख्ने सेना सङ्ख्या हाम्रो 884 सांसद किन राख्ने यो चाहिँ प्रान्त भन्ने सरकारले के गरेको छ किन राख्नु तल भत्ता फन्ड आइहाले. त्योभन्दा अगाडि एउटा मात्रै प्रश्न गर्न चाहिहाले प्रसङ्ग त उठाइसक्नु भएको छ. थुप्रै नेपालीहरूले यो प्रसङ्गमा बहस हुन थालेपछि के पनि भन्नुभएको छ भने परिआएको खण्डमा हरेक नेपाली आफैमा सेना हो आफ्नो मुलुकको रक्षाका लागि भन्ने एउटा भनाइ पनि अहिले चर्चित भइराखेको छ. यो कुराको सार्थकता कति देख्नुहुन्छ? एकदम सही कुरा. हरेक नेपाली नै सिपाही मैले अघि नै भने नि हाम्रो चाहिँ सेना त खालि फ्रन्टलाइनमा पर्न बित्तिकै उत्रिने हो तर त्यसको पछाडि चाहिँ चामल तुमल भेरेर रासन पानी उखाएर तिनलाई चाहिँ ढाड चाहिँ त्यसको परिवार नै चिठी पत्र लाने ल्याउने धुनेर गर्ने त नेपाली जनताले नै हो. त्यसको पछाडि ट्रेन्चमा गरेर चाहिँ त्यो सैन्य र त्यही राइफल टिपेर हान्ने पनि त्यही नेपाली सेना नै हो. हामीले इतिहासमा पनि त यही गर्दै आएको हो. हजुर सारा परिवारहरू उठेर लडेको होइन ठाउँ ठाउँमा हाम्रो हजुर त्यो त जिउँदो इतिहास छ नि बाबा हाम्रो. अब अहिलेको समसामयिक राजनीतिक अवस्था हेरिने हो भने सुशासनको हिसाबले पनि चित्त बुझ्दो अवस्था छैन. सुशासन कायम हुन सकेका छैन.
विकासको हिसाबले विकास बजेट कति छ, त्यसको कति प्रतिशत खर्च हुन्छ भन्ने डाटा हेर्ने हो भने एउटा लज्जास्पद अवस्था छ। हुन त यस्ता सवालहरूले कतिपयमा निराशाजनक अवस्था सिर्जना हुन्छ भनेर आलोचना पनि हुन्छ, तर मुलुकको वास्तविकता यस्तो छ। संविधान आइसकेपछि मुलुकका हरेक क्षेत्र बलियो हुन्छन्, राज्य बलियो हुन्छ, नेपालीको दैनिकी सहज हुन्छ, आर्थिक रूपमा बृहत्तर प्रगति हुन्छ भन्ने रटान नै लगाइएको हो। तर त्यसो हुन सकिराखेको छैन, जता हेर उतै निराशा, उतै अराजकता र विकृति देखिन्छ। किन होला त यसको मूल कारण? अब यो संविधान लागू हुनुभन्दा पहिला यो भीमार्जुन आचार्यज्यू संविधानविदले हजुर यो संविधानको ड्राफ्ट मलाई पठाइदिनु भएको थियो हजुर। अनि त्यो संविधान लागू हुनुभन्दा पहिला नै मैले सगरमाथा टिभीमा जीवराम भण्डारीजीसँग इन्टरभ्यू दिएको छु हजुर। र यो विषयमा भीमार्जुन लगायत धेरै संविधानविदहरू, धेरै नेपालीहरूले बोलिराखेका छन् र अहिले पनि बोलिराख्नु भएको छ, र मैले पनि त्यसै बेला भनेको थिएँ यदि यो संविधान यही हिसाबमा लागू भयो भनेदेखि नेपाललाई एउटा ठुलो घाँडो आइलाग्दछ, यो हुनै नसक्ने, यो असम्भव छ, यो संविधान लागू भएर नेपालको उन्नति प्रगति होला भनेर, यो नेपालको लागि भन्दा पनि आइएनजिओ एनजिओको लागि, उनीहरूले चाहिँ कोही अफ्रिका पुगे, कोही टिन, कोही स्विडेन पुगे, कोही नर्वे पुगे, लन्डन पुगे, यहाँ चाहिँ विभिन्न रेस्टुरेन्टहरूमा बसेर छलफल गरेर त्यसरी आइएनजिओ र एनजिओको भरमा लेखिएको संविधान हो। नेपालको माटो हेरेर, नेपालको जलवायु हेरेर, नेपालको भौगोलिक अवस्था हेरेर, नेपालको संस्कृति, परम्परा, इतिहास, हाम्रो जियोग्राफीलाई मैले भने अध्ययन गरेर नेपालको लागि बनेको संविधान नै होइन यो। त्यस कारणले यो जड भनेको त त्यस बेला त यो संविधानदेखि नै जुन जड त त्यसरी सुरु भएको, तर संविधानमा लेखिएको कुन कुराले तपाईँलाई यस्तो सङ्केत भयो कि यो संविधानले नेपालको लागि ठिक गर्दैन भन्ने कुरा? होइन, यो संविधानमा त सबभन्दा पहिला त मैले सुरुदेखि नै भनिआएको कुराहरू धेरैले भनेका छन्, मैले त के विज्ञहरूले पनि भने, संविधानविदहरूले नै भनिराख्नु भएको कुराहरू हो। यो संविधानमा जुन एउटा चाहिँ संहिता भन्ने चिज चाहिँ लिएर आए यिनीहरूले, प्रदेश विभिन्न प्रदेशहरू खडा गरे, समानुपातिक भन्ने चिजहरू लिएर आए, यो नेपालको सन्दर्भमा लागू हुनै नसक्ने कुराहरू हो। हालाकि विभिन्न देशमा संहिता लागू भएको छ, त्यहाँदेखिको संहिता किन लागू भयो, तिनीहरू चाहिँ एउटा चाहिँ के भन्छ, त्यो चाहिँ के भन्छ, विभिन्न इम्पायरहरूको अन्तर्गत भएर एउटा चाहिँ पछि चाहिँ इन्डिपेन्डेन्ट भन्दाखेरि लागू भएको हो कि ठुल्ठुला देशहरू भएर लागू भएको, जस्तै अमेरिका जस्तो, क्यानाडा जस्तो, हाम्रो चाहिँ भारत जस्तो देशहरूमा किन संहिता लागू भयो? होइन, उनीहरूको भिन्दै भौगोलिक अवस्थादेखि तिनीहरूको चाहिँ यो चाहिँ अवस्था त्यस बेलाको त्यसले सृजना गरेको। नेपाल त एउटा चाहिँ सानो एउटा भूगोल भएको देश, हामीले त्यस्तो अवस्था पनि थिएन, हाम्रो चाहिँ एउटा एकात्मक राज्य खडा भएर एउटा भइरहेको कुराहरू, र मेन कुरा त राज्यको संयन्त्रहरू गाउँ गाउँमा पुग्नु पऱ्यो, टोल टोलमा पुग्नु पऱ्यो, र उनीहरूले त्यसलाई चाहिँ के भन्छ त्यो एक्सर्साइज गर्न सक्नु, लागू गराउनु सघाउनु पऱ्यो, अवस्था भने त त्यो हो नि। भनौँ ल, अहिले यो संहिता लागू भएको कति वर्ष भइसक्यो? 72 सालदेखि 8 वर्ष भइसक्यो, 8 वर्ष भयो। 8 वर्षमा प्रान्तीय सरकारले नेपालको लागि के गर्यो? भलबडी आयो, सेन्ट्रल सरकार नै पुग्नुपर्छ त्यहाँ, बाटो गराउनु पऱ्यो, सेन्टरको सरकार नै पुग्नु पऱ्यो त्यहाँ, होइन, अनेक भाइरसहरू आएपछि त्यहाँ आर्मी नै पुग्नु पऱ्यो, सबभन्दा पहिला भनेको सङ्घीय सरकार नै पुग्नु पऱ्यो। यो प्रान्तीय सरकार तल बत्ता खानेर आफ्नो कार्यकर्ता पाल्ने बाहेक यसले के गरेर यसलाई किन नहटाउने? खारेजीको माग उठिराखेको छ, तपाईँ पनि समर्थन नै राख्नु हुँदो रहेछ त्यसो भए, के अरे, प्रदेश सरकार खारेजीको माग उठिराखेको छ भनेको त मैले अघि नै भने, संविधान लागूभन्दा पहिला नै मैले बोलेको कुरा, यो संहिता हुनै नसक्दैन नेपालको कुरामा, नेपालले थाम्नै सक्दैन भनेर, मदेखि लिएर चित्रबहादुर केसीदेखि लिएर संविधान आचार्यहरू त्यस्ता विज्ञहरूले पनि बोलाएको कुरा, 8 वर्षमा विकासको रफ्तारतिर नेपाल उन्मुख भएको हुनुपर्ने, तर अहिले केन्द्र सरकारको बजेट भाषण, पछिल्लो आर्थिक वर्षको यो अन्त्यसम्म हेर्दा राजस्व सङ्कलनको अवस्था, आयात र निर्यातको जुन खाडल छ त्यो बिचमा त्यसको कुरा, स्थानीय र प्रदेश सरकारको बजेट हेर्दाखेरि अब सरसर्ती साधारण जनताले बुझ्ने भाषामा तलब भत्ताका लागि बजेट छ, विकासका लागि लगभग छैन, एकदमै थोरै छ भन्ने अवस्थामा तिनै तहका सरकार पुगिसकेका छन् यो 8 वर्षमा।
16 वर्षमा 24मा 32 वर्षमा के होला त हाम्रो अवस्था यही हिसाबले अगाडि यही अवस्थाले हेर्ने हो भनेदेखि त सरकारले तलब भत्ता खुवाउनलाई संहिता जोगाउन पनि विदेशी ऋण लिनुपर्ने अवस्था हुन्छ आन्तरिक ऋण लिएर त जोगो गरे आन्तरिक ऋण लिएर ऋणै ऋणले यिनीहरूले चाहिँ चलाइराखेका छन् भन्नु त्यति हुँदा पनि यिनीहरूको घैटेमा घाम लाग्न सक्दैन ए यो चाहिँ थाम्न नसकिने चिज यसलाई खारेज गरौँ भनेर भन्न सक्नु पर्दैन काम गर्दाखेरि गल्ती हुन्छ नि त्यो गल्ती त सच्याउन सक्नु पऱ्यो नि ठुलो कुरा त त्यो हो नि गल्ती भाष्य प्रयोग गरिन्छ यसमा कि अब ब्याक हुन सकिँदैन हामी अगाडि बढ्यौँ त्यो ब्याक हुन सकिँदैन ब्याक हुन सकिँदैन भने सरासर गरेर भलबाडीमा चाहिँ के अरे हेलिने कि पर्खिने कि पछाडि हट्ने त्यो भलबाडीबाट जोगिनको लागि अब पछाडि हेर्न सकिँदैन भनेर के भिरमा गएर चाहिँ हाम फाल्ने अहिले त नेपालको अवस्था त त्यस्तै भइरहेको छ नि त्यति बुद्धि आउनु पर्दैन यत्रो अनुभव भइसकेपछि यत्रो ए नहुने रहेछ भनिसकेपछि तलबत्त खुवाउनलाई यत्रो चाहिँ समस्या परिसक्यो भनेपछि ए यो नहुने रहेछ भनेर भनौँ न प्रान्तीय सरकारले के काम गर्यो त आज नेपाल र नेपालीको लागि यत्रो चाहिँ 8 वर्षमा के गर्यो देखाइनु कसैले एउटा सानो एक्जाम्पल दियोस् यसले काहीँ बाटो गुमायो कि यसले ठुल्ठुला पोखरी हेरेर नहर निर्माण गरेर कृषिमा काम गर्यो कि यसले होइन त्यो टुरिज्मको लागि ठुल्ठुला चाहिँ योजना र होटलहरू खोलेर बाटो घर बनाएर त्यस्तो चाहिँ खडा गरे कि यहाँ ठुल्ठुला स्वास्थ्य चौकीहरू खडा गरेर शिक्षाका चाहिँ ठुल्ठुला चाहिँ घरहरू बनाएर राम्रो शिक्षा दीक्षा लिन लाग्यो कि कहाँ कहाँ चाहिँ गरेको छ जतासुकै भङ परिरहेको छ उनीहरूले भन्छ जतासुकै भङ परिरहेछन् हामीले भन्नै पर्दैन मेरो यो यहाँसँगको अन्तर्वार्तामा कमेन्टरहरूले जहिले एउटा कमेन्ट के गर्नुहुन्छ भने तपाईँको सबै कुरा मन पराउनुहुन्छ तर राजदरबार हत्याकाण्डमा सुरक्षा किन दिन नसक्या भनेर एउटा प्रश्न गर्नुहुन्छ फेरि तपाईँलाई राजावादी भनेर चित्रित गर्नुहुन्छ र तपाईँले यी सबै कुरा ठिक भए पनि राजावादी भएको कारणले यी कुराहरू भनिराख्नु भएको छ भन्ने थुप्रै कमेन्ट आउँछ त्यस कारणले मैले त्यो प्रश्न यहाँ समक्ष राखेँ के भन्नुहुन्छ त तपाईँ के राजदरबार हत्याकाण्डको बेला नेपाली सेनाले किन सुरक्षा दिन सकेन भन्ने एउटा प्रश्न त्यसको लागि प्रधान सेनापतिज्यूले पनि बोलिसक्नु भएको छ होइन हजुर यो विषयमा धेरै बोलेका छन् यो यस्तो गिजोलिएको यस्तो छोरिएको चाहिँ इस्यु भयो कि यसमा त्यस्तो छ भने किन चाहिँ सरकारले यतिका वर्ष भइसक्यो किन खन्तवासी गर्दैन त विज्ञहरू राखेर किन छलफल गर्दैन किन यसो पत्ता लगाउँदैन किन यसको जरा जरासम्म पुग्दैन त अनि को देश को के रहेछ भने अनि छर्लङ्ग हुन्छ नि त त्यो चाहिँ नगर्ने खालि बाहिर गएर गाली मात्रै गरेर हिँडेर त भएन नि त नेपाली सेनाको के हात थियो के गर्यो मैले मेरो किताब पनि लेखाएको छु मैले प्रशासन लेखाएको छु त्यसो बेलामा त्यहाँ सेक्युरिटी दिने मान्छेहरू जो एडिसीहरू त्यहाँको चाहिँ के भन्छ ड्युटी अफिसरहरू हुन्छन् राजाका एडिसीहरू सरकार राजा बसेको ठाउँमा गोली चलेपछि तिनीहरू ढोका भत्काएर पनि जानु पर्दैन किन गएन त्यो एउटा ठुलो प्रश्न मेरो लागि मैले चाहिँ तपाईँ यसमा अनुसन्धान होस् भन्ने चाहनुहुन्छ त्यो प्रश्न हुनै पर्छ पत्ता लगाउनु पऱ्यो नि खालि यसो इस्यु मात्रै राखेर त भएन नि होइन यसमा पत्ता लगाउनु पऱ्यो न मेरो त मैले देखेको त म बाहिरको एउटा चाहिँ सेनाकै अधिकृत भएर मैले हेर्दाखेरि त त्यो ड्युटीमा बस्ने जुन एडिसीहरू थिए उनीहरू किन त्यहाँ त्यो बन्दुक पड्दिन बित्तिकैभित्र गएर अथवा राजा बसेको ठाउँमा हतार गोलीगट्टा लिएर सबै जनजातिलाई त्यो चाहिँ राजाकै छोराउनु किन पस्न दिए बस्नु दिनुहुन्छ त्यहाँ हतार लिएर त्यो त कुनै पनि उसमा चाहिँ लेखेको छैन मैले सुनेअनुसार राजा महेन्द्र हुँदाखेरि दिनभरि राजाले हतियार बोकेर हिँड्नु बेलुका आएर कोतमा हजुर जिम्मा दिन्थे अरे झिकेर राख्दै थिए अरे अब त्यो बेलामा त राजाको छोराले आफ्नै ओछ्यानमा चाहिँ विभिन्न किसिमको अटोमेटिक हतियारहरू राख्ने अरे डामन लगाएर जे मुनलाई चलाएर हिँड्ने अरे त्यो छुट किन दियो त्यस्तो लागेको सेक्युरिटी हजुर त्यो दिने अवस्था त्यो संस्थानमा त्यस्तो हुन्छ हजुर त्यतातिर कोही खन्तलासी गर्दैनन् खालि आर्मीले गरेन आर्मीले गरेन अथवा मलाई कयौँ अब उसमा त मलाई पनि मेरो नाम पनि लिन्छन् के गर्यो त्यो सालेले यहाँ राजा त्यसो भए म को थिएँ कहाँ थिएँ मेरो ड्युटी के थियो त्यो हेर्ने कि खालि केही गरेन भनेर कतिपयले राजा चाहियो भन्ने राजनीतिक दल त छँदैछन् एउटा मास पनि छ अहिले राजतन्त्रको पक्षमा नारा लगाउने र पूर्व राजाको सक्रियता पनि ठाउँ ठाउँमा नागरिक अभिनन्दनको नाममा अलिकति सक्रियता बढेको हो कि र त्यसमा पनि विशेष गरी भारतले राजतन्त्र र हिन्दू धर्मको बारेमा लगानी गर्न खोजेको छ भन्ने चर्चा पनि छ यसमा केही यहाँको दुःखको कुरा मन के छ भने जसलाई जे मन लाग्यो त्यसै बोल्दैछ
बनावटी कुराहरू हुन् त्यसो भएन भित्री कुराहरू कहाँ के छ त्यो चाहिँ धेरैलाई थाहा हुँदैन खालि बाहिर देखेर यसो प्यार त बोलिदियो हजुर होइन फलानाको एजेन्ट भन्यो फलानाले यसो गर्नु लाग्यो भन्ने तर सत्य तथ्य कसले पनि थाहा हुँदैन हजुर नेपालको सन्दर्भमा मैले पहिला पनि बोलिरहेको छ र म अहिले पनि विश्वास गर्छु हाम्रो परम्परा हाम्रो पुरातन हाम्रो चाहिँ संस्कृति हजुर हाम्रो चाहिँ इतिहास हाम्रो भौगोलिक अवस्था र हाम्रा छिमेकीहरूको सबैको हेर्दाखेरि नेपालमा एउटा यस्तो शक्तिको खाँचो छ जसले एउटा चाहिँ गार्जेनको काम गरोस् पोलिटिक्स भन्दा एभब होस् होइन त्यो प्रजातान्त्रिक पद्धतिभित्रको संयन्त्रमा बसेर एउटा चाहिँ अभिभावकत्व दिन सक्ने शक्ति त्यसको चाहिँ आवश्यक पर्दो रहेछ त्यो हेर्दाखेरि नेपालको के भन्छ यो शाहको के यो चाहिँ राज संस्था हजुर त्यो बाहेक अर्को शक्ति चाहिँ त्यसको रिप्लेसमेन्ट गर्ने अर्को शक्ति देखिँदैन है त्यो चाहिँ हामीले कसरी पनि अहिले चाहिँ ऊ गर्छु भनेदेखि त्यस बेलामा मुसलमानहरू पनि क्रिस्चियनहरू पनि राजाको हातको टिका लगाउन जान्थे कसैले जबरजस्ती गरेर गएका त उनीहरूले आफ्नो खुसीले गएका भनेपछि त्यस किसिमको एउटा चाहिँ रेकग्निसन थियो नि होइन त्यो नेपालीहरूको एउटा चाहिँ एकताको प्रतीक पनि भन्यो हामीले त्यस्तो अवस्था चाहिँ र बिपीले पनि कयौँ ठाउँमा बोल्नुभएको छ हामी कहाँबाट राष्ट्र संस्थाको आवश्यकता किन पऱ्यो भने त उहाँले धेरै लेखहरू लेख्नुभएको छ भन्नुभएको छ होइन अचानकका कुराहरू पनि गर्नुभएको छ र उहाँ एकपल्ट छिमेकीहरूको चाहिँ हाम्रो छ अब एउटा चाहिँ सानो देश ठुला शक्तिहरू छन् विभिन्न आइडियोलोजी अप्नाएका शक्तिहरू छन् तिनको अगाडि अब एउटाले एउटा घर भन्छ एउटाले अर्को घर भन्छ त्यो भन्दाखेरि हामीले एउटा सजिलो उपाय राष्ट्र संस्था भएपछि के हुँदो रहेछ म राजालाई एकपल्ट बुझ्छु राजालाई एकपल्ट चाहिँ भन्छु भनेर हामीले उम्किने बाटो छ हामीले खेल्ने ठाउँ छ हामीले म्यानुभर गर्ने ठाउँ दिन्छ राजसंस्थाले भनेर बिपीले भन्नुभएको कुरा यो नै कथा होइन यो होइन उहाँले पनि चाहिँ नेपाल र नेपालीको लागि नै हिसाब गरेर उहाँले राजसंस्था नेपालको लागि अपरिहार्य रहेछ राष्ट्रियताको लागि भनेर त उहाँले पनि भन्नुभएको अहिले पनि त्यो आवश्यकता महसुस गर्नुभएको छ एकदम एकदम हेर्नुहोस् त्यो सम्भव कति होला त सोच्नु कल्पना गर्नु एउटा कुरा पोलिटिक्स कुराहरू नै हो यसमा चाहिँ असम्भव भन्ने चिज केही पनि हुँदैन तर बाह्य लगानीबाट या बाह्य लगानीबाट त मलाई ऊ लाग्दैन त्यो स्थिरता स्थिरता पनि पाउँदैन बाह्य लगानी भएको चिज त बाह्य लगानीकै कारणले फेरि चाहिँ अनेक हुन्छ नि त त्यस कारणले नेपालीहरूकै लगानीमा नेपालीहरूकै चाहिँ इच्छाअनुसार हुनुपर्ने कुराहरू यस्ता कुराहरू बाह्य लगानीमा मै विश्वास गर्दिनँ अर्कोतर्फ अब अहिले हिन्दू धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्यो यही संविधानले तर पछिल्लो समय अब हिन्दू राष्ट्र कायम गर्ने विषयमा पनि यदा कदा जुन दलले निरपेक्ष घोषणा गरेको हो जुन दल हुँदाखेरि अन्तरिम संविधानमा जुन व्यवस्था गरियो ती दलकै कतिपय नेताहरूले अनौपचारिक रूपमा हिन्दू राष्ट्र पुनः कायम हुनुपर्छ भन्ने अभिव्यक्ति र त्यस प्रकारका अभियानमा सहभागिता जनाएको देखिन्छ यसले के सङ्केत गर्छ त नेपालको अहिले ठुलो जनसमुदायले यो संविधान लेख्दाखेरि हिन्दू अधिराज्य हामीले जुन मेटायौँ त्यो चाहिँ ठुलो गल्ती गरिएछ भन्ने त्यो चाहिँ एउटा महसुस हुँदै आएको देखिन्छ र नेपालको सन्दर्भमा पहिला जे थियो हिन्दू अधिराज्य हिन्दू राज्य वाटेभर र त्यो हिन्दुत्व कस्तो हिन्दुत्व थियो भने वसुन्धैव कुटुम्बको भन्ने हिन्दुत्व थियो त्यस बेलामा हाम्रो चाहिँ मुसलमान दाजुभाइहरू पनि सुरक्षित भए ठान्थे हाम्रो बुद्धिस्टहरू पनि सुरक्षित भएको ठान्थे हाम्रो चाहिँ के भन्छ क्रिस्चियनहरू पनि सुरक्षित भएको ठान्थे तर अहिले के हो त छाडापन भएर जबरजस्ती त्यो गरिबीको खास गरेर गरिबी र अशिक्षाको फाइदा उठाएर क्रिस्चियनहरूले एकदमै एग्रेसिभ रूपमा अफेन्सिभ रूपमा यो चाहिँ हिन्दूलाई परिवर्तन गरे धर्मान्तरण गरिराखेका छन् पैसा भिडाएर 500 भिडा एउटा लगेट लगाइदियो छोराछोरी पढाइदिन्छु भन्यो अनि खन्न गरेर त्यो भइरहेको छ र त्यो नेपालको रोकिएन यो सिलसिला केही दिन अघि जिसस क्राइस्ट सम्बन्धी एउटा कार्यक्रममा काठमाडौँका सडकबाट निस्किएका क्रिस्चियनहरूको सङ्ख्या हेरिने हो भने अचम्मै लाग्ने थियो अवस्था र 2078 सालमा भएको नेपालको नयाँ जनगणना अनुसार पनि धर्मको बारेमा तथ्यहरू बाहिर लिन सकिरहेका छैन एउटा डरलाग्दो ग्राफ नै छ भनेर पनि भन्न थालिएको छ एकदम सही कुरा उनीहरूले धेरै नै एग्रेसिभ गएका छन् र मलाई
मलाई चित्त नबुझेको कुरा चाहिँ के हो भने हाम्रो जुन धर्मावलम्बीहरूको अगुवा गर्ने मान्छेहरू छन् पण्डितहरू हजुर गुरुहरू हजुर यो पहेँलो वस्त्र धारण गर्ने मान्छेहरू यिनीहरू एउटा कोठामा बसेर चाहिँ भाषण गर्ने एकले अर्कालाई नमान्ने टिभीमा आउनु पऱ्यो होइन टिभीमा आउनु पऱ्यो र अनिखेर मै ठुलो सबभन्दा सबैले मैले जे भन्छ त्यही गर्नु पऱ्यो भन्ने त्यसले गर्दाखेरि ठुलो नोक्सानी भइरहेको छ व्यक्तिले भगवान बन्न खोज्ने अभियान छ क्रिस्चियनहरू चाहिँ हेर्नुहोस् त अहिले पनि यति बेला घर घरमा मान्छे पुगेर भाषण गरेर पैसा दिएर त्यो किताब दिएर दिनभर घर घरमा पुग्छ तपाईँ जस्ता केटाकेटीहरू मान्छेहरू चाहिँ ग्रुप घरमा पुगेछ तर हाम्रो एउटा पण्डितका कोही ग्रुपहरू घरमा चाहिँ हिन्दू धर्मको लागि कहिले काहीँ केही भाषण गरेर सुन्नुभएको छ ठाउँ ठाउँमा वेद पुराण त्यो के भन्छ पुराण लगाएको बेलामा भाषण गरेर त्यति सिद्धियो त्यस कारणले त्यो हुँदैन उनीहरू पनि हिन्दूहरू पनि त्यो एग्रेसिभ रूपमा जानु पऱ्यो हेर्नुहोस् न अब इन्डियामा चाहिँ यसले त्यत्रो देशमा होइन अरबौँ 1 अरब 40 करोड झन् मान्छे भएको ठाउँमा अहिले हिन्दुत्वको त्यस्तो जागरण भइरहेको छ होइन नेपाल हुने एउटा सानो देशमा एउटा सानो परिवेशमा र नेपालमा त सबै त्यो क्रिस्चियन भएर अहिले दुनियाँभर गरेर रातै टिका लाउँछ त्यसले होइन सबभन्दा पहिले त मन्दिरै पुग्छ त्यो त रातो साडी नै लाउँछ हाम्रो हामीले रातो पोते नै लाउँछ नि तिनीहरूले होइन पोते सोते फालेर टिका फालेर त कोही पनि हिँडेको छैन होइन त्यो भन्ने बेलामा जहाँ क्रिस्चियन भनेका छन् क्रिस्चियन गरौँ भनेका छन् त्यो गीत गाएका छन् अनि पैसा अलिकति खाएका होलान् इत्यादि भइरहेछ कतिपयले त भूकम्पमा मृत्युवरण हुँदा पनि क्रिस्चियन धर्मावलम्बी भएको तर राम राम भएर मृत्युवरण गर्यो भन्ने प्रसङ्ग पनि नउठेका होइनन् प्रसङ्ग बस भनिहालेँ अलिकति मैले पछिल्लो समय चर्चामा रहेको सुन काण्डसँग यहाँलाई जोड्न खोजेँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारबाट जाँच पास भएर बाहिर आइसकेपछि 1 क्विन्टल सुन पक्राउ परेको छ र अनुसन्धान गर्दै जाँदा 20,000 कम्पनी खोलिदिए बापत 20,000 लिएका एउटा 21 वर्षीय युवक ट्याक्सी ड्राइभरहरू पक्राउ परेका छन् जहिले पनि क्विन्टलका क्विन्टल कहिले 33 केजी कहिले कति केजी कहिले 78 केजी सुन पक्राउ पर्छ तर यसको नाइकेहरू यसको लगानीकर्ताहरू कहिले पनि पक्राउ गर्न सकिँदैन विमानस्थल भनेको त अन्तर्राष्ट्रिय विमानस्थल अन्तर्राष्ट्रिय नाका पनि हो र कतिपयले भन्सारसम्म त्यसको चेकजाँच हुने ठाउँमा विशेष गरी नेपाल प्रहरीको लागि चाहिँ एउटा वाल छ त्यहाँसम्म सुरक्षा निकायलाई पुग्न दिँदैन भन्ने कुरा छ यसको सुरक्षा अवस्थालाई कसरी हेरिराख्नु भएको छ मलाई चाहिँ सबभन्दा उद्वेग लागेको कुरा त 100 क्विन्टल सुन भनेको झर्ने कति केजी 84 केजी हजुर हुन्छ मलाई एक्ज्याक्ट थाहा छैन भनेको ठुलो परिणाममा टिभीमा हेर्दाखेरि नै 6 प्याकेट बोकिरहेको थियो त्यहाँ हजुर सेक्युरिटीबाट होइन हजुर 6 त्यो सेतो बाकसमा बेरेर राखेको त्यत्रो हुँदो रहेछ त्यत्रो चिजहरू मैले एउटा मेरो गोजीमा $100 हारले हेर्दाखेरि चाहिँ देख्ने मोबाइल ल्याएर आउँदा होइन एउटा मोबाइल चाहिँ देख्ने त्यहाँ कोठो उगाल्नु पऱ्यो यो निकाल्नु पऱ्यो भन्ने त्यो टिभी के अरे उसमा एक्सरे बक्समा निकाल्ने मलाई नै भएको छ कति भने मैले हात यसो गरेर निकाल्नु के के छ निकाल्नु भयो भने अब हामीले सबै कुरा के निकाल्नु भएको थाहा हुँदैन अनि मोबाइल छ हजुर भनेर छ भने त्यो साह्र देखिने अब त्यत्रो चाहिँ 1 क्विन्टल सुन चाहिँ नदेखिने त्यो एक्सरे पत्ता नलगाउने त्यो सुई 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 सिनामगलसम्म चाहिँ आउने हजुर यो कस्तो त्यो अन्तबिजोग हो होइन अन्तबिजोग हो यो सेक्युरिटी सिस्टमको अब यो माथिदेखि तलसम्म यहाँनिर दोषी सुरक्षा निकाय देखिँदैछ तर सुरक्षा निकायको भनाइ के छ भने चेक जाँच गर्ने ठाउँसम्म सुरक्षा निकायलाई नेपाल प्रहरीलाई छिर्न दिइँदैन काम पऱ्यो भने भित्र बोलाउँछ भन्सारको कर्मचारीले एयरपोर्टको कर्मचारी भन्ने छ मलाई मन्जुजी मलाई के लाग्छ भने यो माथिदेखि तलसम्मको सेटिङ नभइकन यत्रो चिज कसरी सिनामलसम्म पुग्छ भने जाँचै नगरिकन यो उद्योग लाग्ने कुराहरू नै तपाईँले भन्नु भने एउटा मोबाइल चाहिँ तुरन्त पत्ता लाग्ने यत्रो भारीको भारी सुन चाहिँ पत्ता के पनि नदेखिने त्यस्तो नै हुन्छ कहीँ कस्तो सेक्युरिटी सिस्टम हो गाठे यो होइन त्यहाँ त्यत्रो सेक्युरिटी सिस्टम छ चाहिँ भन्सारका अधिकृतदेखि लिएर होइन राजस्वदेखि लिएर चाहिँ प्रहरीदेखि लिएर केही संयन्त्रहरू छन् त्यहाँ 4-5 वटा संयन्त्रहरू त्यसबाट झुइँ झुइँ छिराउन सक्ने भनेपछि कत्रो किसिमको सेटिङ हो त हाकिमदेखि लिएर तलसम्म मान्छे नमिलिकन त्यो त असम्भव असम्भव मान असम्भव केही वर्ष अघिसम्म झन् यहाँलाई त यो जानकारी भएकै विषय होला संसारभरको 80% लागु औषध अफगानिस्तानमा कन्ज्युम हुन्थ्यो अरे त्यहाँ बेच्ने गभर्मेन्ट नै त्यसमा सहभागी थियो त्यसबाट चल्थ्यो
अनि त्यो चाहिँ संसारभरका तस्करहरूको लागि एउटा स्वर्ग ट्रान्जिट पोइन्ट भनेर पनि भन्थे. अब त्यो सिलसिला नेपालतिर आयो रे भन्ने चलन पनि भन्ने भनाइ पनि सुनिँदैछ. यस्तै चिजहरूले गर्दाखेरि चाहिँ त्यो चाहिँ के भन्छ त्यसले चाहिँ सार्थकता पाउँछ कि त्यो भनाइलाई पुष्टि गर्छ. स्वराजले भने जस्तै नेपालको भन्सारबाट हात्ती पनि छिराउन सक्छु भने जस्तै कुरा होइन. आजको 25 वर्ष अगाडि भने चाहिँ यसले त्यसलाई सार्थकता दिन्छ कि यसलाई पुष्टि गर्छ. यो साह्रै विडम्बनाको कुरा, साह्रै दुःख लाग्ने कुराहरू. बाहिर विदेशमा जाँदाखेरि पनि नेपाली भएर जाँदाखेरि यतिहरू देशमा त यस्तो हुन्छ भनेर त्यो अलिकति आँखा जुदाएर अडिक लिएर कुरा गर्नलाई पनि अलिकति अप्ठ्यारो लाग्यो कि. त्यो विषयले हाम्रो नेतृत्वलाई लज्जाबोध हुनुपर्ने अनि किन चाहिँ त्यस्तो भयो त विदेशीहरूको हेराइ हाम्रै प्रति भनेर त्यसमा सुधारका कार्यक्रममा आउनुपर्ने. तर अवस्था त झन्झन नाजुक बन्दैछ नि. तपाईँले कस्तो राम्रो प्रश्न गर्नुभयो. यो सुधार गर्ने क्रममा पोलिटिसियनहरू 6-7 कतिसम्म नेताहरू हाम्रा अहिले गरिखाने नेताहरू तिनले एक ठाउँमा बसेर यो विषयलाई कसरी सुधार गर्ने, यसलाई कसरी चाहिँ न्यूनीकरण गर्ने, यसरी कसरी सिद्ध्याउने भन्ने विषयमा अहिलेसम्म बसेर काहीँ कहिले छलफल गरेको सुन्नुभएको छ तपाईँले? चाहिँ टिभीमा देख्नुभएको छ तपाईँले? खालि प्रधानमन्त्री कसलाई बनाउने, नेता के भन्छ कसलाई मन्त्री बनाउने देखिन् बाहेक अरू यस्ता यस्ता चाहिँ सिरियस विषयमा इस्युमा त छलफलै हुँदैन, कुरै हुँदैन. एउटा मन्त्री गएर अब म यसो गर्छु यस्तो भए त हाम्रो खद्दलासी हुँदैछ, के भन्छ ऊ हुँदैछ, सोधखोज हुँदैछ भने 5-6 दिनपछि नेपालीहरू लिएर तुरन्त बिर्सिन जाने सिद्धियो. त्यो मेरो वाइफले बेलामा भन्छ अब यो 3-4 दिन 3-4 दिनपछि यहाँनिर लेख्न पनि छोड्छ, बोल्न पनि छोड्छ, नेपालीहरू बिर्सिँदै जान्छ त्यति गाह्रो होइन. यस्ता क्विन्टल सुल त कति यस्तै भएको छन् आएर हल्ला गरेर त्यहाँबाट त्यसै जान्छ त्यो होइन. नमुखे मान्छे सल्युसनमा 300 जना अनुसन्धानको घेराभित्र आए तर एकजना पनि त्यसको प्रमुख व्यक्तिको हो भन्ने निस्केन. 300 जनाको अनुसन्धानमा 300 जना मान्छे अनुसन्धान गरेपछि 300 जना त्यहाँ एयरपोर्टमा भएका त्यो मान्छेहरूको त्यो सबै ऊ नै सबै सिद्धिहाल्यो त्यहाँ 300 जना हुने व्यस्त. त्यहाँ नफ्री जति छ नि त्यो नफ्रीहरू नै त्यो काम गर्नु नफ्री जुन छ त्यो नै सिद्धिएला भने 300 जना त्यहाँबाट निकाल्यो. अनुसन्धानले पत्ता लगाउनै चाहेको छैन यसरी बुझ्नु पऱ्यो लगानीकर्तालाई. होइन त्यो पत्ता लगाउन चाहने हो भनेदेखि यति यो एउटा मात्रै फर्स्ट काण्ड होइन नि. हजुर यस्ता काण्ड त कहिले भइसके. हजुर खै त पत्ता लगाएको अनि हद्द मु गर्न सक्यो भने त्यही त्यो भरियालाई त्यो ट्याक्सी त अब ट्याक्सी त माथिबाट मान्छेले सामान लिएर आउँछ ट्याक्सीमा बस्छ ल हिँड भन्छ फलान ट्याक्सी चालक त्रसित छन् रे. अब त्यो ट्याक्सी चालकले के मतलबै नभएको कुरा यो कहाँबाट इन्भल्भ हुन्छ त्यो ट्याक्सी गरिब ट्याक्सीवाला नै त त्यो इन्भल्भ भएको त कहीँ चाहन्छ. एक क्विन्टल सुन ल्याउने व्यक्ति मजाले बसिराखेको छ एकछिन केही गरी खाउँ भनेर ट्याक्सी चालक जेलमा बसिराखेको छ. अनि हामी भन्छौँ लोकतन्त्रको कुरा, सुशासनको कुरा, समानता. त्यसैले जनताले कसैले यो यिनीहरूलाई विश्वास नगरेको कारण यस्तै कारणले हो. खै त अहिले पनि यो 300 क्विन्टल के अरे 100 क्विन्टल सुनको कुरा यतिका दिन भइसक्यो. हजुर अहिलेसम्म कोही समात्या छैन. हजुर होइन हजुर समातिनु पर्ने नि त त्यो नेपाली नै होला त नेपालमा गरेको कुराहरू त. हजुर कोही न कोही त ठुलो मान्छे त्यसको चाहिँ मुख्य बाँचो त सम्हाल्नु पर्ने हो. अब के अरे सोधखोज हुँदैछ भने चाहिँ अनुसन्धान हुँदैछ भने त मान्छेले बिर्सिँदै जान्छ नि. अन्त्यतिर छौँ, यहाँले भन्नुभयो अघि अनौपचारिक छलफलमा पनि अलिकति कुरा भयो हाम्रो मुलुकसँग मूल नीति भएन यो नै चिन्ताजनक विषय हो भनेर. विदेशमा जाँदा के गर्ने, विदेशी आउँदा के गर्ने भन्ने एउटा परराष्ट्र नीति छैन. कसैले खबर गर्छ हामीलाई आउँदा, कसैले खबरै नगरी नेपालको प्रधानमन्त्रीलाई भेट्नुहुन्छ, परराष्ट्र मन्त्रालयले खबर हुँदैन. अनि सुशासनको कुरा गर्ने हो भने कसले के गर्ने भन्ने कुरा भएन. आयात निर्यातको कुरा गर्ने हो भने पछिल्लो यो गत आर्थिक वर्षको 11 महिनामा 29 अर्बको तरकारी भारतबाट आ रहेछ, नेपालबाट 64 करोडको गा रहेछ. त्यो बिचको खाल्टोलाई कसरी कम गर्ने भन्ने बारेमा पनि एकपल्ट छलफल नभए रहेछ हाम्रो सरकारी तहमा. भनेपछि हाम्रा छलफलका एजेन्डाहरू के हुनु पर्थ्यो र के भइराखेको छ लाग्छ यहाँलाई? होइन त्यो त कुनै कसैको मैले अघि भने ध्यानै गएको देखिँदैन. राष्ट्रिय इस्युहरूमा राष्ट्रिय मुद्दाहरूमा बसेर छलफल गरेर उसको निदान के त. हजुर जस्तै तरकारी कुराको तरकारीको भाउको कुरा तरकारी कुरा उठाउनुभयो तपाईँले. अब तराईमा यत्रा फाँटहरू छन् र पाहाडमा पनि ठाउँ ठाउँमा ठुल्ठुला भ्यालीहरू छन्. हजुर हाम्रो यत्रो नदी नालाहरू छन्. हजुर
त्यो नहर ल्याएर 2-4 अरब खर्च गरेर त्यो नहर ल्याएर त्यो सबै त्यो कृषि लगानी गरेपछि त हराभरा हुन्छ नि तराई त अनि त्यो तरकारी त बाहिरबाट ल्याउने होइन हाम्रै तरकारी जान्छ हजुर त्यतातिर कसैले ध्यान दिँदैन खालि यो गर्छ खालि बाहिरबाट ल्याएछ कति दिन धान्ने अनि उसले कुन दिन ढ्याप्प बन्द गरिन्थ्यो अनि त्यहाँपछि जय नेपाल रुवावासी चल्छ त्यसलाई त्यतातिर ध्यान दिनुपर्ने यो नेताहरूले चाहिँ यो नेताहरूलाई परिवर्तन गराउन यो चाहिँ हाम्रो सामाजिक सञ्जाल यो उसले पनि अलिकति रोल खेल्नु पऱ्यो यिनीहरूलाई चाहिँ यिनीहरूको खालि एउटै मात्रै धाउन भनेको मन्त्री कसरी भने प्रधानमन्त्री कसरी कसलाई बनाउने मेरो मान्छे कहाँलाई कसलाई कहाँ पोस्टिङ गराउने भने त्यत्तिकैमा जिन्दगी बितेर देश चाहिँ भाडामा गइसक्यो देश चाहिँ एउटा लजास्पद अवस्थामा पुग्ने अवस्था भइसक्यो हाम्रो आफ्नो भन्ने चिज चाहिँ केही पनि नहुने भइसक्यो अब यहाँ तरकारी शुद्ध अब विदेशबाट ल्याउनु पर्ने भएपछि त गजब भएन हजुर मैले थाहा पाउँदाखेरि नै हाम्रो धान चामल गोदाम भन्ने हुन्थ्यो धान चामल बेच्यो यति चामल बेच्यो यति धान बेच्यो भनेर गोर्खा उत्तरमा हामी नै पढ्थ्यौँ बाबा नेपालले यति बेच्यो यति निर्यात गर्यो भनेर देश बाहिर हामी आफैले पढेको चिज हो बाबा हजुर किन अहिले हुँदैन त अन्त्यमा छौँ यी तमाम समस्याको समाधानका लागि सुरु गरिहाल्नुपर्ने अभियान या परिवर्तन ल्याउनु पर्ने क्षेत्र के देख्नुहुन्छ त अहिले तुरुन्त यो अभियान सुरु गर्नको लागि चाहिँ नयाँ पुस्ताले चाहिँ यो संविधानमा भएका कमी कमजोरीहरू हटाउनु पऱ्यो हजुर र नयाँ पुस्ताले पुराना पुस्तालाई च्यालेन्ज गर्न सक्छ अब तिमीहरूबाट काम हुँदैन रिप्लेस गर्ने कि कतिपयले त रिप्लेस गर्ने रिप्लेस गर्ने उनीहरूले अब चाहिँ रिस्क लिनु पऱ्यो हजुर अब हाकिङको विरुद्ध तिमीहरू काम छैन अब तिमीहरू अब त्यो उमेरले पनि दिँदैन तिमीहरूको त्यो विचार पनि त्यो पुरानो भइसक्यो हजुर अहिले नवजना आइसक्यो नयाँ जमाना आइसक्यो नयाँ चाहिँ के भन्छ प्रविधिहरू आइसक्यो र नयाँ तरिकाले अब जानुपर्छ र अब नेपाल कसरी आफ्नो खुट्टामा उभिने चिजहरू के हुन्थ्यो हजुर हामी आफ्नो खुट्टामा उभिने सबभन्दा पहिला तरकारी लाउनु पऱ्यो खेतीपाती गर्नु पऱ्यो धाल चामल उभार्नु पऱ्यो होइन खेतीपाती गर्नुपर्ने कृषिमा जोड दिनु पऱ्यो बा कृषिमा जोड दिएर अनि पो हामी आफ्नै खाना लाउन पुग्ने भएपछि बिहान बेलुका खाने चिज हाम्रै देशमा उमार्न सकियो भनेदेखि अनिखेर हामीले चाहिँ बेच्ने सोच्ने कुरा पनि गर्न सक्दैन अनि पछि त्यहाँबाट चाहिँ पर्यटनको कुराहरू आउलान् होइन इत्यादि कुराहरू आउलान् नि हाम्रो चाहिँ अब देशलाई कसरी चाहिँ उसमा लग्ने अग्रपन्थीमा लग्ने विदेशीहरू कसरी ल्याउने र विदेशीहरूको विश्वास कसरी जित्ने भन्ने कुराहरू त हामी सबभन्दा पहिला त हामी आफै आफ्नो खुट्टामा उभिन सक्ने हुनु पऱ्यो हजुर त्यो नभइकन जहिले पनि परनिर्भरता अरूलाई ताक्ने बाहिर गयो कि के लिएर आयो के दिएर आयो कि के लिएर आयो हामी खालि जहिले पनि गएर माग्ने नै हो नि जहिले पनि म विद्यार्थी हुँदा पनि माग्ने नै नेपाल होइन म चाहिँ कर्मचारी हुँदा पनि माग्ने नै नेपाल अहिले रिटायर हुँदा पनि माग्ने नै नेपाल हामी जहिले पनि माग्ने अब हामी दिने चाहिँ कहिले बन्ने त हामी अब भनेपछि यो नयाँ नेतृत्ववर्गहरू जुन छन् 40-50 का व्यक्तिहरू हरेक पार्टीका तिनले एकैचोटि आएर सबै एक ठाउँमा मिलेर अब यो राष्ट्र विकासको लागि चाहिँ हामी पार्टी साटी केही पनि नभनौँ हामी नेपाली भनौँ नेपाली बनौँ पहिला र नेपाली भएर ल यो गर्दा हाम्रो चाहिँ प्रायोरिटी हुन्छ जोसकै जेसकै होस् ल आओ नेपाली जनता हुन्छ नेपाली जनता त गट्टतै उठेर सहयोग गर्छन् हजुर कि त्यति आजित भइसक्यो नि विचारहरू यिनीहरू चाहिँ अब हाम्रो अलिकति उमेर पुग्यो अलिकति एसएससी एसएससी पास गरेको विदेश कसरी जाने होइन यहाँ त के फ्युचरै देखेन त्यसले त अनि हाम्रो राम्रो राम्रो ट्यालेन्टेड बच्चा बच्चीहरू सबै बाहिर गए जनशक्ति नै बाहिरिँदैछ अनि हाम्रो त गाउँ गाउँहरू त सबै उडा खडा त्यहाँ गाउँ गाउँमा पानी ल्याइदिएर सिँचाइ गरिदियो भनेदेखि त दसैँ तिहार आफ्नै परिवारसँग बसेर आफ्नै गाउँ ठाउँमा बसेर ती बस्थ्यो होला नि त नेपाली रमाएर होइन किन बाहिर यसरी दुःख गरेर त्यो चाहिँ के भन्छ 60-70 डिग्रीको सेल्सियसको त्यो गरममा बस्नु होला हस्यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद मन्जुजी मलाई पनि मेरा कुराहरू राख्ने मौका दिनुभयो तपाईँहरूको जय होस् तपाईँहरूको टिमलाई पनि धन्यवाद छ बाबु हामी खरो प्रश्नमा थियौँ समसामयिक विषयमा केन्द्रित रहेर पूर्व प्रधान सेनापति रूपमाङ्गत कटवालसँग कुराकानी गऱ्यौँ खरो प्रश्नबाट आज सबै बिदा चाहन्छौँ नमस्ते